हाम्रो अर्थतन्त्रलाई बलियो एवं दिगो बनाउन आन्तरिक उत्पादनलाई विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। आन्तरिक उत्पादन बढाउन स्वदेशमै उत्पादन भएका र हुन सक्ने वस्तुहरूको प्रवर्धन गर्ने नीति अवलम्बन गर्नुपर्नेछ। साथै स्वदेशी उत्पादनले आन्तरिक माग धान्न सक्ने वस्तुको आयातलाई निरुत्साहित गर्नुपर्दछ। यसले औद्योगिक विकासलाई बढावा दिने, व्यापार घाटा कम गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सहयोग गर्छ। आयात प्रतिस्थापन गर्न सक्ने अन्य उद्योगसँगै प्लास्टिक उद्योग पनि एक हो। स्वदेशी प्लास्टिक उद्योगहरू आन्तरिक माग पूरा गर्न सक्षम छन् र उच्च गुणस्तरका पनि छन्। त्यसैले स्वदेशी उद्योगहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्न एवं आयात प्रतिस्थापन गर्न प्लास्टिक जन्य लगायत तयारी वस्तुको आयातलाई निरुत्साहित गर्नुपर्छ। यसले रोजगारी बढाउँदै अर्थतन्त्रले बलियो बनाउन र परनिर्भरता घटाउन मद्दत गर्छ। खाने तेल, दुध, डेरी, पानी, चाउचाउ र लेमिनेसन उद्योगको प्याकेजिङको लागि उत्पादन गर्ने मल्टी लेयर पोलिफिल्म पूर्ण क्षमतामा यहाँ उत्पादन भइराखेको छ। यसरी स्वदेशी उद्योगहरूले माग पूरा गर्न सक्षम भएकाले सरकारले प्याकेजिङ सामग्रीको आयातलाई समेत निरुत्साहित गर्नुपर्दछ। प्याकेजिङ सामग्रीको आयातको कारण हाल स्वदेशी उद्योगहरू क्षमताको उपयोग 40% हाराहारीमा मात्रै छ। हाम्रो सन्दर्भमा सामान्य नीतिगत प्रोत्साहनले मात्रै पनि औद्योगिक उत्पादनमा कुनै पनि उद्योगले राम्रो फल प्रतिफल दिन सक्छ। त्यसको एउटा राम्रो उदाहरण सिमेन्ट उद्योग रहेको छ। त्यसै गरी प्रतिस्पर्धी क्षमता बढी भएका वस्तुहरूको पहिचान गरी नीतिगत रूपमा सहजीकरण गर्ने हो भने हामी धेरै वस्तुहरूमा आत्मनिर्भर हुँदै अर्थतन्त्रमा राम्रो योगदान गर्न सक्छौँ। त्यसतर्फ ध्यान दिन मान्य मन्त्रीज्यूसहित सबै सरोकारवालालाई हार्दिक अनुरोध गर्दछु।